पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जुजुलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक नमस्कार एवं न्यानो स्वागत। साथमा छु तपाईँको आफ्नै प्रस्तुता रविन्द्र कोशी। प्रविधिमा साथ दिँदै हुनुहुन्छ रवि र राजेश आडा। तपाईले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म 1 घण्टा भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। यो बाहेक खोपसका अन्य 2 फरक कार्यक्रमहरू फरक समयमा सुन्न पनि सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र कला संस्कृति तथा सम्पदा विशेष श्रृङ्खला शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म भक्तपुर FM मा प्रत्यक्ष प्रसारण हुनेछ भने युट्युब च्यानल खोपसमा यी सम्पूर्ण कार्यक्रमहरू अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। युट्युब च्यानल खोपसलाई शेयर र सब्स्क्राइब अवश्य गर्नुहोला। आजको बुधबार विशेष श्रृङ्खलामा 2074 सालको स्थानीय निर्वाचन पश्चात भक्तपुर नगरपालिका वडा नम्बर 8 मा भए गरेका महत्त्वपूर्ण विकास निर्माण, सम्पदा निर्माण, शिक्षा, स्वास्थ्य, सचेतना लगायतका विषयमा वडा अध्यक्ष महेन्द्र खायमलीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै भक्तपुर नगरका विभिन्न पीठहरूमध्ये सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण मानिएको वडा नम्बर 8 स्थित महेश्वरी पीठ संरक्षण र सुधारका निम्ति भएका गतिविधि तथा सोही क्षेत्रमा सम्पदा र विकास निर्माण सम्बन्धमा तयार पारिएको एक रिपोर्ट कार्यक्रमको दोस्रो प्रस्तुतिमा समेट्नेछौँ। त्यस पश्चात भक्तपुर नगरपालिका 8 नम्बर वडामा 5 वर्षको यो अवधिमा भएका महत्त्वपूर्ण कार्य र गर्नै पर्ने तर बाँकी कार्य सम्बन्धमा जनताको प्रतिक्रिया सुन्नेछौँ। साथमा साताभरिका गतिविधिहरू हुने नै छन्। चुनाव नजिकै गर्दा गएको चुनावबाट निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षको अवधिमा के गरे, कसरी र किन गरे भन्ने विषयमा जनचासो हुनु स्वाभाविक र अत्यावश्यक छ। जनताबाट निर्वाचित भएर गएका प्रतिनिधिहरूले जनताका लागि जनपक्षीय कार्यहरू कति गरे भन्ने कुराको लेखाजोखा जनताले नै राख्नुपर्छ। निर्वाचनताका जारी गरिएको घोषणापत्र र जनाइएका प्रतिबद्धताहरू कति पुरा गरेनन् सोबारे छलफल घर घरमा, टोल टोलमा र चोक चोकमा हुनु अत्यन्त जरुरी छ। 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेको प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा कति पुरा भए र कति पुरा हुन बाँकी छन् या हुँदैछन् भन्ने विषयमा विशेष चर्चा गर्दैछौँ। भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत उपलब्धिहरू, विकास निर्माण, सम्पदा संरक्षण लगायतका सन्दर्भमा कुराकानी गर्ने क्रममा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष महेन्द्र खायमलीसँग विविध कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद रविन्द्रजीलाई पनि। विशेषतः आजको विषयमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 8 लाई विशेष गरेर यो 5 वर्षको 2074 सालको स्थानीय निर्वाचन पश्चात तपाईँहरूले जुन निर्वाचित जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि जुन प्रतिबद्धता दिनुभएको थियो त्यो अनुसार हाम्रो वडा नम्बर 8 मा हामीले गरेका विकास निर्माण तथा सम्पदा संरक्षणका कार्यहरूलाई अलिकति बुदागत रूपमा भनिदिनुहोस्, के काम गर्यौँ यो बिचमा? विशेष गरिकन हामीले पार्टीको घोषणापत्र अनुसार नै शिक्षा, स्वास्थ्य, सम्पदा र सरसफाइलाई नै विशेष महत्त्व दिएर काम गरिरहेका छौँ। त्यसमध्येमा पनि नागरिकहरूको चेतनास्तर विकासको लागि हामीले समय समयमा नगरपालिका र वडाबाट हुने गतिविधिहरूको बारेमा जनताहरूलाई जानकारी गराइरहेका छौँ। विकास निर्माणको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले वडामा यो माइसरी घाटलाई जीवन्तता दिने हिसाबले हामीले पुरै माइसरी घाट पहिलाको जस्तो अवस्थामा छ त्यस्तै हुने हिसाबले हामीले काम गरिसकेका छौँ। त्यसको केही भाग हामीले गर्न बाँकी छौँ। जस्तो माइसरी घाटमा हामीले यो दुबेङ्गेको फल्जा र त्यसको परिसरमा घाट सुधार लगायतका त्यो घाटमाथि उकाइसकेका छौँ भने त्यसको तलको भगवती मन्दिर बनाइसकेका छौँ। त्योसँगैको घाट पनि हामीले ढुङ्गा छपाई गरेर सुधार गरेर एउटा व्यवस्थित सम्पदा पुनर्निर्माणका काम गरिरहेका छौँ। र त्यही क्रममा यो माइसरी घाटकै यो
याकी ढजा क्षेत्रमा एउटा नारायण मन्दिर बनाउनु पर्ने छ। त्यसको लागि हामीले यसपालि गर्न सकेनौँ। अब आगामी वर्ष गर्नु हामी प्रतिबद्ध छौँ र साथसाथै पुरानो बस्तीको सन्दर्भमा भन्नुपर्दाखेरि 8-10वटा पार्टीहरू सबै हामीले बनाइसकेका छौँ र सहरको मुख्य बाटोहरू हामीले कहीँ ढुङ्गा छपाई, कहीँ पिच कार्य र खानेपानीको सन्दर्भ भन्नुपर्दाखेरि हामीले इनारहरू पुनर्निर्माण गरेका छौँ र साथसाथै यो फोहोर मैला व्यवस्थापनको लागि सचेतना कार्यक्रम र पुरानो बस्तीमा हामीले निरन्तर सरसफाइका कामहरू गरिरहेका छौँ र साथसाथै यता जगाती क्षेत्र र एउटा लिबाली क्षेत्रमा हामीले नगरपालिकाको गाडीलाई नियमित रूपमा पठाएर बिहान कुहिने र नकुहिने फोहोर सङ्कलन गरी त्यसलाई व्यवस्थित गरिरहेका छौँ र साथसाथै लिबाली क्षेत्रमै भन्नुपर्दाखेरि हामीले उपभोक्ताकै लगानीमा त्यहाँकै जुझारू उपभोक्ता र पार्टीका साथीहरू समेतको सहयोगमा हामीले खानेपानीको विशेष योजना नै गरेर प्रत्येक घरमा धारा पुग्ने हिसाबले हामीले पाइपलाइन बिछाएर यो वर्ष हामीले काम गरेका छौँ। त्यसमध्येमा लिबाली क्षेत्रमा अब मलाई लाग्छ 30 देखि 35% घरमा अझै पनि पानी नगएको ठाउँ छ, जुन अलि पातलो बस्ती भएको कारण त्यहाँ हामीले पुर्याउन नसकेको हो। अब 1-2 वर्षमा त्यो पनि काम छिटै नै हुन्छ भन्ने कुरा मलाई लाग्छ र साथसाथै लिबाली क्षेत्रमा हामीले पिच कार्यलाई पनि निरन्तरता दिइरहेका छौँ। पिच गर्ने र फुटपाथलाई निरन्तरता दिएर हामीले त्यहाँ आउने विद्यार्थीहरूलाई, त्यहाँको कलेजमा आउने विद्यार्थी भाइ बहिनीलाई समेत सहज हुने हिसाबले हामीले काम गरिरहेका छौँ। भनेपछि लगभग समग्र रूपमा वडागत हकमा चाहिँ विकास निर्माण लगायतका अन्य विविध कार्यहरू हामीले निरन्तर रूपमा गरिरहेछौँ भन्ने कुरा भयो। जस्तै यो बिचमा मैले अब 1-2वटा महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्न चाहेँ। विशेष त भक्तपुर नगरपालिकाका धेरै क्षेत्रहरू अहिले बिस्तारै विस्तारित क्षेत्र भएको अवस्था पनि छ र वडा नम्बर 8मा पनि एउटा पुरानो क्षेत्र जेला क्षेत्र छँदैछ, पुरानो क्षेत्र। अर्को लिबाली क्षेत्र, तपाईँले जगाती लिबाली क्षेत्रको कुरा पनि उठान गर्नुभयो। मैले अलिकति जेलाको विषयमा कुराकानी गर्न चाहेँ। 2072 सालको भूकम्पबाट लगभग जेला क्षेत्रका धेरै घरहरू क्षतिग्रस्त भएका थिए र धनजनको पनि क्षति भएको थियो र त्यहाँको अहिले पुनर्निर्माणको अवस्था चाहिँ कस्तो छ, एकचोटि बताइदिनुहोस् न। हो, यस्तो छ। अब त्यसमा धेरै घरहरू बनिसकेको छ। मलाई लाग्छ 80% जति घर बनिसकेको छ। अझै अब आर्थिक समस्याका कारणहरू ले केही घर बन्न पनि बाँकी छ। त्यस हिसाबमा 2072 सालको भूकम्पमा जति विनाश भए पनि अहिले यसलाई एउटा अवसरको रूपमा हामी प्रयोग गरेर अलि व्यवस्थित र मापदण्ड अनुसारको घरहरू हामी बनाउन सफल भइरहेका छौँ र अहिले बिस्तारै जिल्ला क्षेत्रमा पहिलाका मानिसहरू, जनताहरू आफ्नै पुरानो बस्तीमा फर्केर त्यही जीवनयापन गर्ने सहज वातावरण बनेको छ, जसले गर्दाखेरि सामाजिक रूपमा अलि व्यवस्थित हिसाबले जान पाइरहेको छ। मैले यसैमा जस्तै पुरानो निजी क्षेत्रहरू, निजी आवास घरहरू अझै पनि बन्न नसकेको अवस्था तपाईँले बताउनु भयो। यो अब के कारणले बन्न सकेन, या उनीहरूले अब सरकारबाट जुन किसिमको अनुदान दिइरहेको थियो त्यो पाउन सकेको अवस्था छ कि नै? यसमा अब वडा कार्यालय, तपाईँ वडाध्यक्षको हिसाबले पनि यसमा अध्ययन गर्नुभएको होला, के छ अवस्था? अब सरकारले मात्र 3 लाख रुपियाँ दिन्छ। अब 3 लाख रुपियाँले जगको माटो फाल्न पनि आउँदैन, पर्दैन। त्यसो भएको हुनाले अब आर्थिक अभावकै कारणले जस्तो हुनुपर्छ। अब कुनै साथीहरूको यता लिबाली क्षेत्र र अरू नयाँ क्षेत्रमा पनि घर भएको हुनाले पनि नबनाएको हुनसक्छ, तर धेरैजनाको चाहिँ आर्थिक समस्याकै कारणले अहिले जनताले घर बनाउन सकिरहेको छैन। त्यसै भएर हामीले नगरपालिकाले सरकारलाई समय समयमा ताकेता गरेर अब 3 लाखले घर बन्दैन, कमसेकम अहिले नबन्नेकाहरूलाई अलिक बढी 10 लाख रुपियाँसम्म कमसेकम हामीले आर्थिक सहयोग गर्न सकेको खण्डमा जनतालाई नै राहत हुन्छ भनेर हाम्रो नगरपालिकाको मेयर साहबले पटक ठाउँमा भन्दै आएको कुराहरू छ। त्यसमा सरकारले ध्यान दिन नसकेको जस्तो देखिन्छ। यो सँगै जोडेर मैले लिबाली क्षेत्र, जगाती क्षेत्रकै विषयमा पनि जोड्न चाहेँ। विशेष त लिबाली क्षेत्र भनेपछि खोला, यो ब्रह्माइनीबाट बग्ने खोला, ब्रह्माइनी खोला, जसलाई हनुमन्ते खोला पनि हामीले भन्छौँ, त्यो खोला सँगसँगैको क्षेत्र पनि भयो। यसमा 2वटा चुनौती छ। एकातिर तपाईँले अघि पूर्वाधारको कुरा पनि गर्दै हुनु, बाटो र खानेपानी हामी विस्तार गर्दैछौँ, अझै पनि केही क्षेत्रहरूमा पिच कार्य भएको छैन।
र खानेपानी पनि पुग्न सकेको छैन भन्ने अवस्था एकातिर छ भने अर्कोतिर खोला नजिकै भएको हुनाले दुर्गन्ध हुने दुबान पर्ने समस्या पनि आएको छ। यसलाई कसरी समाधान गर्ने प्रयास गर्दैछौँ? यस्तो छ, अब यो खोला दुर्गन्ध हुने कुरालाई रोक्नको लागि हाम्रो सरकारको केन्द्रीय योजना अन्तर्गत PID मार्फत अहिले यो हाम्रो टुमोचे डुग्रे प्लानिङदेखि लिबाले प्लानिङ सबैको समेट्ने गरी ढल निकासको व्यवस्था गरेर त्यसबाट फोहोर पानी बग्नेसम्म बनाइदिएको, खोलामा नबगोस् भन्ने हिसाबले व्यवस्था गरिएको हो। तर त्यो पनि समय समयमा बन्द भएर अहिले त्यो फोहोर पानी खोलामा फेरि पनि गइरहेको छ। अब त्यो बनाइसकेको ढललाई सुचारू गर्न र त्यसलाई समय समयमा आवश्यकता अनुसार मेन्टेनेन्स गर्नको लागि हामीले पहल गर्दाखेरि अब ठेकदार कम्पनीलाई भन्यो भने होइन, अब हाम्रो काम सकिसकेको छ, यो PID मार्फत नै जानुपर्छ, उहाँहरूलाई नै भन्नुहोस् भन्ने हिसाबले भन्छ। PID-लाई भन्दाखेरि होइन, ठेकदारले हस्तान्तरण गरेको छैन भन्ने हिसाबले गइरहेको छ। अब स्थानीय जनताहरूले भन्दाखेरि होइन, यो बर्खाको समयमा यो भन्दाखेरि पनि हिउँदको समयमा बढी यो फोहोर खोला गनाउने भएर हामी खोलासँगैको मान्छेले बस्नै नहुने भयो, अध्यक्षज्यू के हो भन्ने कुरा छ। अब ढल निकासको सन्दर्भमा भन्नुपर्दाखेरि ढल निकासको कार्यालय अहिले नगरपालिका अन्तर्गत छैन र नगरपालिका अन्तर्गत नभएपछि हामीले सामान्य यो खोलखाल गर्ने अथवा बन्द भएको ठाउँमा गएर हामीसँग जेट मेसिन छ, जेट मेसिनको आधारमा हामीले सकिने काम हामीले पनि गरिरहेका छौँ। र त्यतिका बावजुद पनि अब यो केन्द्र सरकार अन्तर्गतकै योजना अथवा कार्यालय भएको हुनाले केन्द्र सरकारले समय र आवश्यकता अनुसार त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अथवा त्यसलाई संरक्षण गर्नुपर्ने काम अहिले हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि गाह्रो भएको हो। अब हामीले यो फोहोर मैला र यस्तो खानेपानी ढल लगायतका सबै काम यो स्थानीय निकायलाई नै दिनुपर्छ, स्थानीय तहलाई नै दिनुपर्छ भनेर हाम्रो पार्टीले सुरुदेखि नै भनिरहेको कुरा हो, जुन कुरामा सरकारले व्यवस्था गरिरहेको छ र त्यसले गर्दाखेरि जनताले दुःख पाइरहेको छ। भनेपछि भक्तपुरलाई अब दुईवटा खोला, एउटा हनुमन्ते खोला भयो, अर्को हामी खासाङखुसुङ कास्ने खोला पनि भन्छौँ। यो दुईवटा खोला भक्तपुरको एउटा अभिन्न अङ्ग हो। यो खोला प्रदूषित भयो, दूषित भयो भने समग्र रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले समस्या त भक्तपुरका जनताहरूलाई नै गर्ने भयो र यसलाई अब सफा गर्न या यो तपाईँले जुन PID-को प्रोजेक्टको कुरा गर्नुभयो त्यसलाई पनि जोड दिन भक्तपुर नगरपालिकाले आफ्नो तर्फबाट प्रयास गर्नेछ भन्ने आशा चाहिँ गरौँ। योसँग अब मैले अलिकति अझ प्रश्न हुन चाहेको विषय योसँगै जोडिएको च्यामासिङदेखि लिवाली क्षेत्रको जुन फुटपाथ क्षेत्र, हजुर विशेष त एउटा हाम्रो भक्तपुरको साझा समस्या पनि हो। यो फुटपाथको समस्या अझै पनि हामीले झेलिरहेछौँ। पसलेहरूको सामान राख्ने र बटुवाहरूलाई हिँड्न गाह्रो हुने र दुर्घटनासम्म भएका घटनाहरू पनि आए। यसलाई हामीले वडागत रूपमा र नगरपालिकाको रूपमा कसरी प्रयास गरिरहेछौँ? अब यो विशेष गरी यो च्यामासिङदेखि जगतीसम्मको फुटपाथ हामीले व्यवस्थित रूपमा बनाइ नै राखेका छौँ र त्यसमा अलिकति तपाईँले भने जस्तै विभिन्न यो पसलका व्यापारीहरूले केही सामान पनि राखेको त्यहाँ देखिन्छ। हामीले समय समयमा अवेरनेस गरेर त्यो सामान नराख्न अथवा हटाउनको लागि प्रयास पनि नगरेको होइन र त्यतिका बावजुद पनि अब जति रूपमा यो फुटपाथलाई सफा र खाली राख्नुपर्ने हो हामीले राख्न सकिरहेका छैनौँ। यो मानिसहरूको आवत जावतलाई विशेष ध्यान दिनुपर्ने जुन हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता छ त्यो अनुसारको नागरिकहरूमा नै अलिकति सचेतनाको अभाव अथवा अब हामीले नगरपालिकाले कडाई गरेर त्यो सामान उठाउने हो भने त्यो गर्न सकिन्छ, तर त्यसो गर्दाखेरि पनि अलिकति यो घरि खानेलाई पनि नदिएको अथवा गर्न दिएन भन्ने हिसाबको पनि आवाज आइरहेको छ। वास्तविकता त्यो होइन। हामीले तपाईँ आफू व्यापार गर्नुहुन्छ भने व्यापार गर्नको लागि निश्चित यो ठाउँ तपाईँकै हुनुपर्छ। यो सडकमा राखेर व्यापार गर्न पाइँदैन भन्ने हिसाबले टाइममा भनिरहेका छौँ, तर त्यतिका बावजुद पनि अलिकति कडाई चाहिँ हामीले नगरिकन बसेको हो। अब यस्तै तपाईँ जस्ता साथीहरूको अथवा मिडियाको आँखा लागेपछि त्यसमा पनि हामी सुधार गर्दै जानेछौँ र अब हामीले सकेसम्म नगरवासीहरूलाई सुविधा होस्, सहयोग होस्
भन्ने हिसाबले नै अहिले नरम नीति मात्र लिइराखेका हौँ र फुटपाथ चाहिँ हामीले बनाउनु पर्ने बनाइराखेका छौँ र अलिकति फुटपाथ व्यवस्था नभएको सन्दर्भमा भन्नुपर्दा हाम्रो यो अरनिको राजमार्ग अन्तर्गत यो जगाटीदेखि भातीटुकुरसम्मको फुटपाथ चाहिँ अलिकति व्यवस्था गर्न बाँकी छ। त्यसमा पनि अब त्यो हाम्रो केन्द्रीय सरकारकै यो सडक विभाग अन्तर्गतको सडक भएको हुनाले त्यसमा हामीले अलिकति ध्यान कम गएको हो र त्यसो भन्दैमा हामीले ध्यानै नदिएको पनि होइन। त्यहाँ हामीले सडक विभागका सरहरूलाई पटक पटक भनेर यो बाटो पनि चौडा गर्नु पर्यो र सूर्यविनायक सल्लाहकारी खण्डमा जस्तै 6 लेन बनाउने भनेर जुन योजना पहिलेदेखि नै आएको छ भन्ने कुरा हामीले सुन्छौँ भन्छौँ र हामी पटक पटक भन्न जाँदाखेरि सडक विस्तार हुन्छ अब भन्ने हिसाबले पनि भन्छ, तर त्यो कति बेलादेखि सडक विस्तार हुन्छ र के हुन्छ अहिलेसम्म भएको छैन। जस्तै यो बिचमा हामीले धेरै कुराकानी गरिरहँदाखेरि तपाईँले सम्पदा संरक्षण र विकास निर्माणको गतिविधि नै जोड दिउँ र यसमा अब जस्तै नगरपालिकाले काम गर्नुभन्दा अगाडि जुन लगत एस्टिमेट गर्छ र त्यस पछाडि खर्च भक्तपुरमा यो वास्तविक खर्च वडागत हकमा एस्टिमेट र खर्च चाहिँ कस्तो प्रक्रिया देखिन्छ, कतिको खर्च हुँदो रहेछ र त्यसमा पुग नपुग कसरी हामी देखिरहेछौँ? अब इस्टिमेट अनुसार नपुग हुन्छ भन्ने कुरा त सवालै भएन। इस्टिमेट अनुसार नै खर्च हुँदैन पैसा, हामीले त्यसरी गरिराखेका छौँ। अब इस्टिमेट भएको कामभन्दा कि बढी काम गर्नु पर्यो, त्यसपछि मात्र इस्टिमेट अनुसार खर्च पुग्दैन। होइन भने अहिले साधारणतया हामी नगरपालिकाले काम गरेको अथवा वडा समितिले काम गरेको हरेक योजनामा यसो हेर्दाखेरि 70देखि 80% इस्टिमेट भएको रकमको 70देखि 80% रकममा सबै काम गुणस्तरीय रूपमा नै सम्पन्न भएका हामीले देखिरहेका छौँ र त्यहीँका उपभोक्ताहरूलाई हामीले बजेट दिएर यो तपाईँको योजना तपाईँलाई हामीले नगरपालिकाबाट दिएको, वडा कार्यालयबाट दिएको, तपाईँले आफ्नो ठाउँमा आफै लगानी गरेर आफै खटेर के कसरी बलियो बनाउन सकिन्छ र के कति कम खर्चमा गर्न सकिन्छ गर्नुपर्छ भनेर हामीले उत्साहित गर्दाखेरि ठाउँका हाम्रा पार्टीका साथीहरू, हाम्रा पार्टीमा नलागे अन्य सर्वसाधारण साथीहरू सबैको सहभागितामा उत्साहपूर्वक ढङ्गले काम गर्दाखेरि धेरै गुणस्तरीय ठेकदारले बनाउने भन्दा धेरै गुणस्तरीय निर्माणहरू हामीले गर्न सकिरहेका छौँ र एकचोटि निर्माण गरेको वर्षौँ 40-50 वर्षसम्म पनि केही नभएको उदाहरणहरू हामीसँग प्रशस्तै छ। त्यस आधारमा यो जनपरिचालन पनि हुने, यो स्थानीय जनताहरूलाई नै यो काम र कामको ज्याला पाउने अनि गुणस्तरीय निर्माण आफ्नै प्रत्यक्ष निगरानीमा निर्माण हुने लगायतका काम हुँदाखेरि यो उपभोक्ता समितिको मोडेल हाम्रो भक्तपुरको लागि एउटा वरदान साबित भइरहेको हामीले पाइरहेका छौँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा कति पुरा भए र कति हुँदैछन् र कति बाँकी छन् भन्ने विषयमा विशेष चर्चा गर्दैछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष महेन्द्र ख्यामेली। उहाँसँग हामी वडा नम्बर 8 को समग्र गतिविधिको विषयमा कुराकानी गर्दैछौँ। जस्तै 8 वडाकै कुराकानी गर्दाखेरि तपाईँ जनप्रतिनिधिको रूपमा वडाध्यक्षको रूपमा आउनुभन्दा अगाडि र अहिले यो 5 वर्षमा वडागत रूपमा चाहिँ जनताले आशा गरे अनुरूप कतिको काम गर्न सक्यौँ जस्तो लाग्छ? अलिकति समीक्षा गरिदिनुहोस् न। अब मान्छेको अथवा जनताको इच्छा आकाङ्क्षा त धेरै नै छ होइन। अब भन्छ नि इच्छा आकाङ्क्षा भनेको असीमित हुन्छ। आजभन्दा हिजोभन्दा आज बढी राम्रो फाइदा सजिलो सबैले खोज्ने नै हो, तर हाम्रो गच्छे अनुसार हाम्रो हैसियत अनुसार हामीले गर्नुपर्ने काम गरेको छु भन्ने कुरा मलाई लाग्छ। किन भन्दाखेरि अब विकास निर्माण भनेको जति गर्दाखेरि पनि नपुग्ने नै हुन्छ नै। त्यसमध्येमा अब केलाई प्राथमिकता दिने र कहाँ गर्ने र हाम्रो बजेट के छ, हाम्रो आर्थिक अवस्था के छ त्यसलाई निहालेर काम गर्ने हो भने हामीले धेरै काम गरेको छौँ। जस्तो हाम्रो 8 नम्बर वडामा मात्र हामीले यो 5 वर्षको अवधिमा 89 वटा योजनाहरू हामीले गरेका छौँ। अब क्षेत्रफलको हिसाबले एकदम सानो, करिब 1.5 वर्ग किलोमिटरको मात्र वडा, तर त्यस्तो ठाउँमा 89 वटा योजना सम्पन्न हुनु भनेको त्यो चान्चुन जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अब मैले यो गरेँ मैले त्यो गरेँ भन्दाखेरि पनि हामी सबैको प्रयासले हाम्रो आएको बजेट र नगरपालिकाले दिएको योजनालाई हामीले इमान्दारीपूर्वक सबै जनताको सहभागितामा
हाम्रो आवश्यकता अनुसार हामीले गर्दै आएका छौँ। जस्तो हामीले लिबाली क्षेत्रमा कभर्ड हल बनायौँ। अब नगरभरिमै यो कभर्ड हलको अभाव भइरहेको बेलामा त्यहाँ कभर्ड हल बनायो र त्यसले गर्दाखेरि सबै नगरवासी खेलाडीहरू उत्साहित भएर बसेको छ। त्यस आधारमा अब लिबाली क्षेत्रमै हामीले डिप बोरिङ गरेर पानी वितरण गऱ्यौँ। त्यस्तै यो पुरानो जग्गाती क्षेत्रमा पानी ल्याउनको लागि हाम्रो चित्तपोलको यो खुबिचा भन्ने ठाउँबाट पानी ल्याएर हामीले त्यहाँ पानी वितरण गर्न सकेका छौँ। र त्यस्तै प्राय बढी जनताहरूको चाप हुने बाटाघाटाहरू हामीले या ब्लक छपाई गरेर या पिच गरेर या ग्राभलिङ गरेर हामीले गरिराखेका छौँ। यो ढल निकास व्यवस्था नहुने ठाउँमा हामी ढल निकास व्यवस्था गर्न सकेका छौँ। यो वातावरणीय रूपमा फोहोर भयो भनेर यो फोहोर मैलालाई घर घरमै लगेर अहिले फोहोरलाई यो कम्पोस्ट मल बनाउने काम पनि हामीले यो वर्ष नै बिस्तारै हामीले सुरु गर्न सकेका छौँ। यो अरू वडामा ठाउँ अभावको कारण होइन, अब यो 8 वडामा अलिकति ठाउँ व्यवस्थित छ, त्यहाँ गर्न सकिन्छ भन्ने हिसाबले साथीहरूले पनि उत्साहित गर्नुभयो र मैले आफ्नो यसो विवेकले हेर्दाखेरि पनि त्यो अति आवश्यक नै चिज हो। अहिले फोहोर भनेपछि मान्छेले विषयवस्तुको आधारमा घृणा गर्ने हुँदो रहेछ र यो फेरि फोहोर भनेको त घर घरबाट नै निस्किने चिज हो। त्यसो भएको हुनाले अब त्यसलाई पनि त किन व्यवस्थित नगरौँ, त्यसमा अलिकति डटेरै लागौँ। के कति खर्च लागिन्छ त्यो खर्चको पनि व्यवस्था गर्नुपर्छ, नगरपालिकाले गरिन्छ र हाम्रो आफ्नो तर्फबाट हुने प्रयासबाट कम्पोस्ट मल बनाएर त्यसलाई खेतमा प्रयोग गर्न किन नगर्ने भन्ने हिसाबले हामीले अहिले गरिरहेका छौँ। त्यसो गर्दाखेरि अब पहिला पनि हामीले घर घरबाट निस्केको फोहोरलाई कम्पोस्ट मल बनाएर नै खेतमा लाने हो भन्दाखेरि अब यसलाई अझ परिष्कृत गरेर अहिले अझ वैज्ञानिक ढङ्गले यसलाई गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले यसरी गरिरहेका छौँ। अहिलेसम्मको फिडब्याक राम्रै छ। अब यो बिस्तारै मलको रूपमा हामीले यो 10-12 दिन 15 दिन पछाडिबाट त्यो बिक्री गर्न पनि मिल्ने हुन जान्छ। यसरी हामीले प्लान्ट छ हाम्रो 8 नम्बर वडामा, जसले समग्र रूपमा फोहोर व्यवस्थापनमा चाहिँ धेरै हदसम्म सघाउ हुन्छ। 8 वडाको फोहोर मलाई लाग्छ अब अन्त लानु पर्दैन भन्ने कुरा मलाई लाग्छ। तर यो फोहोर अन्त लानु पर्दैन भनिरहँदाखेरि यो खोला वरिपरि अझै पनि फोहोर फाल्ने प्रवृत्ति अझै पनि देखिरहेछौँ। त्यसले अलिकति वातावरण पनि प्रदूषित गर्ने र बाहिरका मानिसहरू आउँदाखेरि कस्तो फोहोर गरेको भन्ने देखिने पनि स्थिति छ नि। यसमा त्यो पनि नभएको होइन। मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि अहिले हामीले जुन हिसाबमा नागरिकहरूको चेतना स्तरको विकास हुनुपर्ने हो त्यो भइरहेको छैन जस्तो हामीलाई लागिरहेको छ। किनभने हामीले यो खोलाको किनारमा फोहोर नफालौँ, फोहोर फालेमा कानुन बमोजिम कारबाही हुन्छ भन्ने लगायतका बोर्डहरू ठाउँमा राखेको छ। तर राख्दै पनि अब मान्छेहरूले अब राति मोटरसाइकलमा आएर गाडीमा ल्याएर फाल्न आउने 2-4वटा घटना नभएको होइन। अस्ति मेरै वडामा यो हाम्रो ठुसाचामा गाडीबाट फोहोर फाल्न ल्यायो भनेर रातको 10 बजे मलाई फोन आएर यसलाई पक्रेर राखेको छु, के गर्ने, ल वडा अध्यक्ष बाहिर आउनु पर्यो, यसलाई कारबाही गर्नु पर्यो भन्नेसम्मका कुराहरू नआएको होइन। त्यस्तोमा मैले अब यसलाई चाहिँ गाडी नम्बर टिपिराखौँ, भोलि नगरपालिकामा बोलाएर कुरा गर्नुपर्छ भन्ने हिसाबले मिलाएका छौँ। त्यसो भएको हुनाले अब हामीले घर घरमा फोहोर सङ्कलन गर्न नगरपालिकाले गाडी पठाएको छु। त्यो गाडीबाट चाहिँ फोहोर उठाइरहेको दैनिक रूपमा उठाइरहेको छ। कहीँ कुनै क्षेत्रमा नआएको छ भने त्यो आएको छैन वडा अध्यक्षज्यू भनेर मलाई गुनासो गर्दा पनि हुन्छ। होइन भने अब फोहोर उठाउन हरेक दिन आउने र यतिका बावजुद पनि यो खोलामा फोहोर हुनु, चोकमा फोहोर हुनु भनेको अलिकति नागरिकको तर्फबाट पनि ध्यान दिनुपर्ने जस्तो देखिन्छ। किनभने हाम्रो भक्तपुर नगरपालिकाले फोहोरको लागि त्यति धेरै शुल्क उठाइरहेको छैन। मात्र 50 रुपियाँ महिनाको शुल्क उठाएर हामीले सबै फोहोर उठाइराखेका छौँ। त्यो भनेको धेरै कम शुल्कमा हामीले काम गरिरहेको। त्यो कुरालाई पनि जनताले ध्यान दिनुपर्ने जस्तो देखिन्छ। अरू नगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि महिनाको 300, 400, 500सम्म लगाएर पनि फोहोरै लिन आउँदैन। दिन आउँदैन, 5 दिनको एकचोटि आउँछ, 7 दिनको अनि एकचोटि आउँछ भन्ने कुरा गुनासो छ। तर हाम्रो पार्टीले नै सुरुदेखि नै यो हाम्रो जनतासँग प्रत्यक्ष सरोकार राख्ने, फोहोर खानेपानी लगायतका कुरामा सरकारको ध्यान दिनु जानुपर्छ, नगरपालिकाको ध्यान दिनुपर्छ।
भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। त्यस आधारमा अलिकति जनता पनि जागरुक हुनुपर्ने र सचेत हुनुपर्ने जस्तो देखिन्छ रविन्द्रजी। पक्कै पनि आजको बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र भक्तपुरका जनताहरूमा विशेषतः भक्तपुर नगरपालिकाको वडा नम्बर 8 को वडाध्यक्षको हिसाबले र अहिले एउटा जनताको आशा तपाईँले अघि नै भन्नुभयो असीमित हुने स्वाभाविक नै हो, तर अझै पनि जनताले सोचेहुन्छ यो एउटा चाहिँ गर्न पाए हुन्छ यो वडामा 8 वडामा, तर हामीले गर्ने प्रयास गर्दा गर्दै पनि गर्न सकेनौँ र आगामी दिनमा फेरि चुनाव नजिकै छ गर्छौँ भन्ने लागिरहेछ। के छ त्यस्तो काम जुन चाहिँ गर्नै पर्ने तर गर्न सकिरहेको छैनौँ? यस्तो छ, अब यो बजेट अभावकै कारणले हाम्रो वडावासीहरू अथवा नगरकै साथीहरूले के भनिरहेका छौँ भने यो ब्रह्मायनीदेखि लिबाली ठुसासासम्मको करिडोर बाटो एउटा पिच गरेर गर्न सकेमा यो हाम्रो च्यामासिङ चोकको सवारी चाप धेरै कम हुन्छ र वैकल्पिक मार्गको रूपमा विकास हुन्छ, त्यसले त्यो गर्नुपर्छ भनेर भन्यो। अब यसको आर्थिक रूपमा हिसाब गर्दाखेरि करिब 10-12 करोड 15 करोड रुपियाँ जति नै खर्च हुने देखिन्छ। अनि त्यसको लागि हामीले हरेक वर्ष योजना नलगेको पनि होइन नगरपालिकामा, त्यो अनुसार त्यो योजनालाई पुग्ने रकम हामीले विनियोजन गर्न सकेन। त्यसले गर्दाखेरि समग्र नगरकै यो ट्राफिक व्यवस्थापनमा जुन भइरहेको समस्या छ त्यसलाई हामीले गर्न सकिरहेका छैन। त्यो एउटा गर्न पाए हुन्छ भन्ने कुरा मलाई लागिरहेको थियो र अहिलेसम्म हामीले चाहिँ गर्न नसकेकै भन्नु पर्यो, आर्थिक अवस्थाकै कारण, आर्थिक अभावकै कारण। र अर्को कुरा जुन मात्रामा यो खानेपानी पर्याप्त मात्रामा वडामा आउनुपर्ने हो अहिले आइरहेको छैन, किनभने यो सुखायाम भयो, सुखायाममा पानी अलिकति कम हुनु स्वाभाविक नै भयो र त्यसमध्येमा पनि हाम्रो भक्तपुर नगरपालिका खानेपानीको मुहान छैन। त्यस आधारमा हामीले भएका डिप बोर्डिङहरूलाई अधिकतम उपयोग गरेर गरिरहेका छौँ र पहिलाभन्दा धेरै सुधार भयो भन्नेसम्म चाहिँ हामीले सुन्न पाएका छौँ र त्यतिका बावजुद पनि अहिले यो 2-3 महिना हामीलाई कष्टकर नै हुन्छ। त्यस आधारमा यो खानेपानीमा पनि अलिकति समस्या भन्ने कुरा चाहिँ हाम्रोमा छ। यी लगायत अब अरू काम भनेको बिस्तारै भइरहेको छ, अब एकैचोटि यो हुने पनि होइन र मलाई लाग्छ हामीले आफ्नो चुनावको बेलामा भनेका वाचा प्रतिबद्धता, पार्टीले दिएको दृष्टिकोण, पार्टीले जनतालाई दिएको वचन अनुसार जे जति काम गर्नुपर्ने हो त्यसमा धेरै हदसम्म काम भएको छ र इमान्दारीपूर्वक हामीले खट्न पाएका छौँ, काम गर्न पाएका छौँ भन्ने कुरा लाग्छ। अब त्यो कुरा मैले भन्दाखेरि पनि हाम्रो 8 वडाका वडावासी जनताहरूले मूल्याङ्कन गर्ने हो र यो कार्यकालमा के भएको छ के भएको छैन, के कति राम्रो भयो के कति नराम्रो भयो कुरा जनताले नै मूल्याङ्कन गर्छ। आगामी निर्वाचनमा हामी यही कुरालाई पनि लिएर जान्छौँ र जनताको फिडब्याक पनि बुझ्छौँ। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम कोपसाको लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 8 को विषयमा 5 वर्षमा भएका विविध गतिविधिको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। अब मैले आफूले वडामा र नगरपालिकामा बसेर गरेको कामबारे जनतालाई सुसूचित गर्नको लागि जुन अवसर दिनुभयो यहाँको कार्यक्रमबाट, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोगहरू हुनेछ भन्ने विश्वास लिँदै तपाईँबाट र यो समग्र यो जनसमुदायबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। श्रोताबिन,
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। साथमा छु यो प्रस्तुता रविन्द्र कुशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। बुधबार बाहेक खोपसका अन्य दुई फरक श्रृङ्खलाहरू सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म भक्तपुर FM-मा सुन्न सक्नुहुनेछ। साथै खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपसमा गई कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 8 का सम्बन्धमा वडागत रिपोर्टिङ गर्दैछौँ। कार्यक्रममा भक्तपुर नगरपालिका 8 का वडाध्यक्ष महेन्द्र खामेरीसँग अन्तर्संवाद सुनिहाल्यौँ। अबको प्रस्तुतिमा भक्तपुर नगरपालिका 8 स्थित महेश्वरी पीठको सुधार सम्पदा निर्माण सम्बन्धी सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको एक रिपोर्ट सुनौँ। भक्तपुरका प्रसिद्ध घाटहरू मध्ये महेश्वरी घाट पनि एक हो। महेश्वरी क्षेत्र आफै विभिन्न सांस्कृतिक सम्पदाले घेरिएको छ। त्यसमाथि घाटमा मृत्यु संस्कारमा गरिने चोख्याउने लगायतका काम पनि यही क्षेत्रमा गरिने भएकोले धार्मिक दृष्टिकोणले महेश्वरी क्षेत्र निकै महत्त्वपूर्ण भएको दुबेङ्गीको पार्टीसँगैको बन्धारण कक्ष निर्माण उपभोक्ता समितिका अध्यक्ष जितेन्द्र खायमली बताउँछन्। महेश्वरी घाट र महेश्वरी जुन देवता छ धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। विशेष गरी जुन दसैँमा भक्तपुरको अस्त्रमातृकाहरू परिक्रमा गर्ने क्रममा दोस्रो दिन महेश्वरीमा आउने गर्दछन् र त्यहाँ महेश्वरी घाटमा रहेको यो हनुमन्ते नदीमा स्नान गरेर महेश्वरीमा पूजाआजा गरी दोस्रो दिन दसैँको पर्व मनाउने चलन छ भने हामी धार्मिक परम्परा अनुसार जुन मृत्यु पश्चातको श्राद्धहरू गर्छौँ र त्यसलाई विसर्जन गर्ने ठाउँको रूपमा महेश्वरी घाटलाई चाहिँ लिइन्छ। साथसाथै मृत्यु पश्चात जुन काज क्रियाहरू कर्महरू गर्ने हो 13 दिनसम्मको जुन हामी काज क्रियाहरू गर्दछौँ त्यसमा पनि महेश्वरी घाटमा गई सबै चोख्याउने काम हुने भएकोले सो स्थान धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा हामीले लिनुपर्दछ। विशेष गरेर भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएपछि भक्तपुरमा विकास निर्माणको कार्यले तीव्रता पाएको बताइएको छ। स्थानीय बासिन्दा र नगरपालिकाको सहकार्य र समन्वयमा यस क्षेत्रमा पनि गुरु योजना अनुसार नै विकास निर्माणका कार्यहरू भएको समितिका अध्यक्ष जितेन्द्र खायमलीको बनाइरहेको छ। महेश्वरीमा पनि एउटा गुरु योजना बनाइ नै काम अगाडि बढेको हामी पाउँदछौँ। त्यहाँ अहिलेसम्ममा 4 वटा योजना हामीले पाइसकेका छौँ। एउटा जुन त्यो महेश्वरी घाट छ त्यसमा चाहिँ नि सिडीहरू निर्माण गर्ने महेश्वरी घाट निर्माण गर्ने भनेर यो सुरुकै वर्षमा महेश्वरी घाटमा चाहिँ हामीले काम गऱ्यौँ। त्यसपछि महेश्वरीमा दुबेङ्गी फल्चा भनेर हाम्रो जुन मृत्यु पश्चातको कपाल मुण्डन गर्ने कपाल खौरिने कामहरू हुन्छ दुबेङ्गी फल्चा भनेर भन्छ त्यो फल्चाहरू निर्माण भइसकेको छ। त्यस सँगसँगै भण्डारण कक्ष निर्माण भइसकेको छ र त्यो घाटमा ढुङ्गा छाप्ने काम पनि भइसकेको छ। साथसाथै त्यो अहिले जुन काठमाडौँको यो ढल निकास को कार्यक्रमहरू पनि यो केन्द्रीय सरकारबाट आएको छ त्यसमा पनि स्थानीय जनताहरूले साथ दिएर त्यसलाई पनि हामीले चाहिँ निर्माण गरिसकेका छौँ र त्यो निर्माण पश्चात उहाँहरूले गर्नुपर्ने ढुङ्गा छपाई गर्ने तल जुन यो पुलभन्दा तलको भगवती स्थानमा चाहिँ ढुङ्गा छपाई गर्ने र त्यो घाटलाई अलिकति 1 मिटर जति माथि उठाएर चाहिँ निर्माण क्रम गरिसकेका छौँ र त्यसमा यो सम्पूर्ण गुरु योजना बनाउने हाम्रो इन्जिनियर सुरेन्द्र ख्याजु हुनुहुन्छ। उहाँले एक हिसाबले हामीलाई चाहिँ 2-4 चोटि मिटिङ त्यहाँका स्थानीय जनता सरोकारवालाहरू 2-4 चोटि नै हामी मिटिङहरू बसेर हामीले पनि त्यस मिटिङमा आफूले जाने बुझेका कुराहरू छलफलमा हामीले चाहिँ राखेका थियौँ। त्यो समग्र त्यो गुरु योजनामा त्यो क्षेत्र शान्त हुनुपर्छ, रमणीय हुनुपर्छ र वातावरण मैत्री हुनुपर्छ भन्ने हिसाबले राय सुझाव आएको हुनाले सोही अनुरूप नै त्यो गुरु योजना बनेर त्यो गुरु योजना अन्तर्गत नै अहिले कार्यहरू भइरहेको म तपाईलाई अवगत गराउन चाहन्छु। भक्तपुरमा प्रसिद्ध तीर्थस्थलहरू मध्येको एक महेश्वरी पीठमा नेपालीहरूको महान चाड दशैँको दोस्रो दिन श्रद्धालु भक्तजनहरूको मेला लाग्ने गर्दछ।
महेश्वरी क्षेत्रको संरक्षण, सरसफाई तथा रेखदेख कार्य वडा कार्यालय मार्फत समेत भइरहेको छ। यद्यपि यस क्षेत्रमा केही चुनौतीहरू समेत रहेको बताइएको छ। अहिले प्रमुख चुनौती भनेको हामीलाई त्यो स्थानमा ढुङ्गा छपाई गर्ने र त्यो बाटोहरूमा इँटा छपाई गर्ने कार्यले गर्दा झट्ट हेर्दा सफाई देखिएको छ र त्यो ठाउँमा यदि खोलामा बग्ने पानी सफाई भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो र अहिले मलाई जानकारी भएअनुसार जुन यो करिडोर सँगसँगै चाहिँ ढलहरू निर्माण गरिएको छ, त्यो ढलमा केही प्राविधिक समस्याहरू आएको हुनाले अहिले फेरि यो वर्ष चाहिँ नै ढल चाहिँ नै यो खोलामा मिसिएको छ। यो 2 वर्ष अगाडिसम्म अब ढल खोलामा मिसिँदैन भन्ने 2 वर्ष अगाडिसम्म नमिसिएको पनि हामीले पायौँ र यो वर्ष चाहिँ नै अलि यो प्राविधिक रूपमा समस्या आएको हुनाले त्यो ढल मिसिएको भएकोले वातावरण अलिकति अहिले फोहोर भएको छ। भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत पुनर्निर्माण कार्यमा विशेष जोड दिँदै आइरहेको छ। उपभोक्ता समिति मार्फत विकास निर्माणमा कार्य गराउँदा स्थानीयमा अपनत्वको भावना विकास हुने र दिगो हुने समेत भनिएको छ। यसमा स्थानीयवासीको पनि सक्रिय सहभागिता रहेको दुबेङ्गीको पार्टी पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण फेलु बताउँछन्। जनसमाधान पनि छ। जनसमाधान पनि अब अरू बेला त हामीले जनसमाधान मागेन, त्यो छाना छाउने बेलामा चाहिँ जनसमाधान माग्यो। टोलवासीहरू सबै आएर जनसमाधान गरेछ। अनि आर्थिक त्यो पैसाको रूपमा चाहिँ नगदको रूपमा चाहिँ अब एक टोली त्यो लिबालीमा बसिरहेको थियो भूकम्प पीडित समूह भने। अब उहाँहरूको चाहिँ अलिअलि पैसा बचेको त्यहाँ बस्दाखेरि खर्च गर्दा बचेको 51,000 रुपियाँ चाहिँ यहाँलाई चन्दा दिने भनेर राखिदिनु भएको छ उहाँहरूले। उहाँहरूको पनि पैसा लिएर हामीले त्यो खर्च गरिसकेका छौँ। महेश्वरी क्षेत्रमा गुरु योजना अनुसार नै योजना छनौट हुने गरेको र यसमा केही योजना बाँकी रहेको उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण फेलुको भनाइरहेको छ। महेश्वरी क्षेत्रको दुबेङ्गीको पार्टी नजिकै नारायण मन्दिर रहेको अग्रजहरूको भनाइरहेकोले सो क्षेत्रमा त्यसलाई उत्खनन गरी पुनर्निर्माण गर्नुपर्ने समेत भनिएको छ। योजना भनेको अब अहिले अब त्यो उकालोमा उतापट्टि त्यो उकालोको पूर्व साइडमा धेरै फोहोरहरू भइरहेको छ। त्यहाँ पनि ढुङ्गा सफाइ अथवा के गर्नुपर्ने विकासको निर्माण राम्रोसँग गर्नु पाए राम्रो हुन्छ। अहिले चाहिँ तरासरा भइरहेको छ, त्यो नर्कटको बोतलहरू छ, धेरै फोहोर भइरहेको छ। त्यति गरेपछि त राम्रै होला जस्तो छ। आगामी योजना भनेको अब एउटा झन् धेरै नै महत्त्वपूर्ण चाहिँ त्यो नारायण मन्दिर एउटा बनाउनु पर्ने भयो। अनि त्यहाँ ढुङ्गा छपाई त्यो पोखरी पनि छ भन्छ, कसैले त्यो पोखरी पनि बनाउनु पर्ने जस्तो लाग्छ। त्यो पोखरी खासै मलाई त थाहा छैन होइन, छ भन्छ बुढापाकाले, हो होइन त्यो थाहा भएन। अनि एउटा त्यो यो पार्टीनिर त्यो बाटो छाप्ने कार्य पनि गर्ने चाहिँ आवश्यक भएको छ। त्यो पुलनिर चाहिँ पानी जमिन्छ, त्यो पानी जम्दाखेरि बर्खायाममा बाइकहरू जान गाडीहरू जान सबै पानी छिटिन्छ, लड्ने सम्भावना हुन्छ। त्यही भएर पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हो। यहाँका मूर्त अमूर्त सम्पदाले आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गर्ने गरेको छ। यस किसिमको ऐतिहासिक काठ तथा पीठको संरक्षण कार्यमा सबैले आफ्नो क्षेत्रबाट पहल गर्न जरुरी छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला सुन्दै हुनुहुन्छ तपाईँ। आजको श्रृङ्खलामा 2074 सालको स्थानीय निर्वाचन पश्चात भक्तपुर नगरपालिका वडा नम्बर 8 मा सम्पन्न विभिन्न विकास निर्माण, सम्पदा संरक्षण, सचेतना लगायतका कार्यक्रमका विषयमा विविध चर्चा गर्दैछौँ। 5 वर्षको यो अवधिमा सम्पन्न कार्यहरू स्थानीय जनताले कस्तो अनुभूत गर्यो त? सुनौ जनताको प्रतिक्रियामा। म रमन बोजू, हाल भक्तपुर नगरपालिका वडा नम्बर 8 लिबालीमा बस्छु। भक्तपुर नगरपालिका वडा नम्बर 8मा निर्वाचनको बेलामा जनतालाई दिएको वचन अनुसार नै जनप्रतिनिधिहरूले चाहिँ काम गरेको देखिन्छ। भक्तपुर नगरपालिका वडा नम्बर 8को 5 वर्ष कार्यकाल चाहिँ सन्तोषजनक नै काम भएको देखिन्छ। 2072 सालको भूकम्पपछि निर्वाचित जनप्रतिनिधिले पुनर्निर्माण त्यसपछि नवनिर्माणमा नै बढी समय व्यतीत गरेको देखिन्छ। 5 वर्ष कार्यकालमा करिब 50वटा उपभोक्ता समिति बनाएर चाहिँ योजना सफल बनाएको जानकारी वडा अध्यक्षबाट प्राप्त भयो। किन भन्दाखेरि अब यहाँ विभिन्न किसिमका निर्माणका कामहरू भएका छन्। जस्तै यो नगरस्तरीय
योजनाको रूपमा रहेको कभर हल निर्माण कार्य पनि यही लिबालीमै सम्पन्न भइसकेको छ। त्यस्तै लिबालीमा नयाँ प्लानिङमा चाहिँ सबै सडक पिच गर्ने कार्य र खानेपानीको पाइप पिछ्याउने कार्य, विभिन्न मठ मन्दिर पार्टी पौवा संरक्षण गर्ने, निर्माण गर्ने, सरसफाइ लगायतका चाहिँ विभिन्न सराहनीय कामहरू भएको देखिन्छ। यस अवधिमा वडा समितिको केही कार्य चाहिँ अधुरै रहेको चाहिँ देखिन्छ। जस्तो कि लिबाली र उता इठुली जोड्ने पुल निर्माण कार्य चाहिँ अझैसम्म पनि हुन नसक्नु चाहिँ एउटा कमजोरी जस्तो देखिन्छ। त्यस्तै वडामा चाहिँ खेलकुदका गतिविधि र पुस्तकालय व्यवस्थापन लगायतका कार्यहरू गर्नको लागि नपाबाट बजेट विनियोजन भए तापनि यस वडामा नहुनु चाहिँ अहिलेको कमजोरी देखिन्छ। त्यस स्थानीय तहको निर्वाचन अब वैशाख 30 गते आउँदैछन् र आशा छ त्यो सो चुनावमा चाहिँ जनमुखी घोषणापत्र चाहिँ लिएर चाहिँ हाम्रा उम्मेदवारहरू आउँदैछन्, मैदानमा आउँदैछन् र जनताहरूलाई चाहिँ ती उम्मेदवारहरूलाई नै जिताउनेछन् भन्ने विश्वास व्यक्त गर्छु। म नवीन गोठे, म जिल्ला 8 भक्तपुरमा बस्छु। यस माइसोरी स्थित निर्माण भएको पार्टी र यस परिसरले वडा नम्बर 8 को शोभा बढाएको छ। यसै गरी वडा नम्बर 8 स्थित पोखरीको पुनर्निर्माणले यस वडाको गौरव बढाएको छ। यसै गरी म वडा अध्यक्षज्यूलाई घर घरमा खानेपानीको पाइप पुर्याइदिनु भएकोमा धेरै धन्यवाद गर्दछु। अत यस वडामा गर्नुपर्ने कार्यहरू निम्न छन्: माइसरी पुलको पुनर्निर्माण तथा खोलाको सरसफाई, टोलमा स्ट्रिट लाइटको उचित व्यवस्थापन होस् भनी पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोप भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। कार्यक्रमको अन्तिम प्रस्तुतिमा रहेको छ साताभरिका विविध गतिविधिहरू। साथमा हुनुहुन्छ दिपेन्द्र प्रजापति। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यकामा बढ्दो शहरीकरण र जनघनत्व वृद्धिले विद्यमान खानेपानीको माग र आपूर्ति बीचको अन्तर्पूर्ति गरी उपत्यकावासीलाई दीर्घकालीन रूपमा स्वच्छ, सफा र गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउन सञ्चालित मेलम्ची खानेपानीको 2078 चैत्र 29 गते काठमाडौँ उपत्यकामा पानी पथान्तरण गरिसकेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 17औं वार्षिकोत्सव कार्यक्रमको उद्घाटन गर्नुहुँदै मन्त्री चौधरीले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पथान्तरण भएसँगै 2079 वैशाख 11 गते भित्र उपत्यकाभित्र खानेपानी वितरण सुरु गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री चौधरीले मेलम्ची खानेपानीको पहिलो चरणको कार्य सम्पन्न भई 2077 साल चैत्र 15बाट क्रमिक रूपमा पुरानो र नयाँ दुवै प्रणालीबाट वितरण कार्य सुरु गरिएकोमा 2078 असार 1 र त्यसपछिको प्राकृतिक प्रकोपका कारण आयोजनामा गम्भीर क्षति पुगी आयोजना सञ्चालनमा अवरुद्ध भएको बताउनुभयो। मेलम्ची खानेपानीको विकल्पको रूपमा मन्त्रालयले सिस्नेरी, ठोस्ने र महादेव खोला जलाशय युक्त आयोजना अधीन गरिएको बताउनु हुँदै उहाँले खानेपानीको मुहान संरक्षण र व्यवस्थापन गर्दै लानुपर्नेमा जोड दिनुभयो। कार्यक्रमका सभापति, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मेलम्चीको पानी वैशाख भित्रै भक्तपुरमा पठाउनु पर्ने धारणा व्यक्त गर्नुहुँदै मेलम्ची खानेपानी आयोजनाको विकल्पहरूबारे पनि अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। खानेपानीको स्रोत संरक्षण गर्न नसके भविष्यमा थुप्रै चुनौती र समस्याहरू उत्पन्न हुन सक्ने तर्फ इङ्गित गर्नुहुँदै उहाँले सरकारवालाहरू सबै मिलेर खानेपानीका स्रोतहरूको संरक्षण र व्यवस्थापन गर्नुपर्ने आवश्यकता उठाउनुभयो। भक्तपुरको नगरकोट क्षेत्रलाई जलाधार क्षेत्र घोषणा गर्नुपर्ने बताउनुहुँदै प्रमुख प्रजापतिले खानेपानीको स्रोत संरक्षणका लागि सेनालाई दिनु उपयुक्त हुने र खानेपानी तथा ढल व्यवस्थापनका क्रममा जनस्तरबाट उठेका कुरालाई केयुकेएल र पिआइडीले मनन गर्नुपर्ने बताउनुभयो। मधेपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले काठमाडौँ उपत्यका व्यवस्थापन बोर्डमा रहेर कार्य गर्दाको अनुभव सुनाउनु हुँदै उहाँले मेलम्चीको पानीको विकल्पको रूपमा सिस्नेरी आयोजनालाई अगाडि ल्याइएको बताउनु हुँदै पिआइडी र केयुकेएलको काममा स्थानीय तहसँग समन्वय गरी गर्नुपर्ने बताउनु भयो। कार्यक्रममा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्चीबाट पानी पथान्तरणको कार्य हाल पूरा भएकोले उपत्यका भित्र खानेपानी वितरणमा
थप सहजता हुने बताउनुहुँदै वैकल्पिक स्रोतहरूको खोजी गरी उपत्यकामा खानेपानीको दीर्घकालीन समस्या गर्नेतर्फ खानेपानी मन्त्रालय अग्रसर रहेको बताउनुभयो। त्यस्तै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले उपत्यकाको खानेपानी संवेदनशील एवं आम उपभोक्ताको हितलाई प्राथमिकतामा राखी बोर्डले सेवा प्रदायक काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मार्फत मौजुदा उत्पादन तथा वितरण प्रणाली, सुहावत नियन्त्रण, गुणस्तर, स्रोत परिचालन, मुहान संरक्षण, सरसफाई व्यवस्थापन एवं सुधार लगायतका कार्यहरूमा सहकार्य गर्दै आइरहेको बताउनुभयो। उपत्यकाका करिब 16 ठाउँमा वाटर एटीएम सञ्चालनमा ल्याइसकेको बताउनुहुँदै उहाँले बोर्डले वर्षातको पानी सङ्कलन गरी पुनः भरण गर्ने काम गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई भक्तपुर नगरपालिकाद्वारा गठित जगन्नाथ क्षेत्र उत्खनन कार्यदलका संयोजक पुरुषोत्तम लोचन श्रेष्ठले ऐतिहासिक पुरातात्विक जगन्नाथ क्षेत्र उत्खनन सम्बन्धी अध्ययन प्रतिवेदन भक्तपुर नगरपालिकालाई एक कार्यक्रम बीच हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा प्रमुख प्रजापतिले नेपाल मजदुर किसान पार्टीको स्थानीय तह निर्वाचनको घोषणा पत्रमा जगन्नाथ क्षेत्र उत्खनन बारे उल्लेख भएको जानकारी दिनुहुँदै सम्पदा संरक्षणका लागि नगरपालिकाले गरिरहेको कार्य देशभरिकै स्थानीय तहहरूका लागि अनुकरणीय रहेको जानकारी दिनुभयो। उहाँले विभिन्न नगरपालिकाबाट अवलोकन भ्रमणका क्रममा भक्तपुर आउने जनप्रतिनिधिहरूले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य र सम्पदा संरक्षणमा गरिरहेको कार्यलाई अनुकरणीय रहेको र आफ्नो स्थानीय तहमा लागू गर्ने विचार व्यक्त गरेको स्मरण गर्नुहुँदै भक्तपुर नगरपालिका देशभरकै स्थानीय तहहरूका लागि नमुनाको रूपमा अगाडि बढिरहेको उल्लेख गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्सेद्वारा लिखित 100 वर्ष पछिको भक्तपुर पुस्तकमा गरिएको परिकल्पना अनुरूप भक्तपुर नगरपालिकाले पुराना शैलीका घर निर्माण गर्न नगरवासीहरूलाई जोड दिएको बताउनुभयो। कार्यक्रममा संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले भक्तपुरको ऐतिहासिक पुरातात्विक जगन्नाथ क्षेत्रको उत्खनन समितिको 5 महिनाको अथक प्रयासबाट प्रतिवेदनलाई मूर्त रूप दिन सफल भएको बताउनुहुँदै सो प्रतिवेदनले भक्तपुरको ऐतिहासिक 79 चोकको उत्खननका लागि समेत उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पढे लेखेका व्यक्तिहरूले आफ्नो देश र समाजको बारेमा चिन्तन नगर्दा देश विकासमा पछि परेको बताउनुभयो। शुक्रबारमा भएको सगरमाथा टेलिभिजनको एसटिभी च्याटका प्रस्तोता सुनिल दाहालसँगको अन्तर्वार्तामा उहाँले जनप्रतिनिधि, कर्मचारी र जनताको संयुक्त पहलकै कारण भक्तपुर नगरपालिकाले सबै क्षेत्रमा सफलतापूर्वक काम गर्न सक्षम भएको बताउनुभयो। जनताको सम्पत्ति जनताकै सहभागितामा बनाउने नीति अनुरूप भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत स्थानीय स्रोत, साधन तथा सिप र प्रविधिको प्रयोग गरी आन्तरिक स्रोतबाट भक्तपुरका विकास निर्माणमा कामहरूलाई उपभोक्ता समिति मार्फत पुनः निर्माण गर्दै आएको उहाँले बताउनुभयो। विकास निर्माणमा विदेशीको मुख ताक्नु आफ्नो स्वाभिमान बन्दकी राख्नु सरह भएको बताउनु हुँदै उहाँले भन्नुभयो, हामी विदेशीसँग मागेर बनाएका सम्पदाहरूबाट खुसी हुनुभन्दा आफ्नै पौरखमा जीर्णद्वार र पुनर्निर्माण भएको सम्पदाहरूप्रति गर्व गर्छौं। भूकम्पपछि नेपाल सरकार र जर्मनी सरकार बीच भक्तपुरको सम्पदा पुनर्निर्माणका लागि दिएको 1 अर्ब 20 करोड सहयोग सम्झौता अस्वीकार गरेको प्रसङ्ग जोड्नु हुँदै उहाँले जनताको सम्पत्ति जनताकै सहभागितामा बनाउने नीति अनुरूप सबै सम्पदाहरूले पुनः जीवन दिने काम भएको बताउनुभयो। भक्तपुरलाई स्वच्छ, सफा र सुन्दर नगर निर्माण गर्ने काममा जोड दिँदै आएको बताउनु हुँदै उहाँले गरिबका कारण कोही विद्यार्थी पढाइबाट वञ्चित हुन नदिन शैक्षिक ऋण र छात्रवृत्ति वितरणका कार्यक्रमलाई व्यापकता दिएको बताउनुभयो। नगरको सुन्दरता बढाउन भक्तपुर नगरपालिकाले नगरको मुख्य सडकमा ढुङ्गा छाप्ने, हरियाली प्रवर्धन गर्न वृक्षारोपण लगायतका गतिविधिहरूमा जोड दिँदै आएको बताउनुभयो। त्यस्तै उहाँले भक्तपुर नगरपालिकाले समाजवादी देशहरूको सिको गर्दै समाजवाद उन्मुख व्यवस्था अनुरूप काम गर्दै आइरहेको बताउनुभयो।
नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिकाको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्नुहुँदै नगर प्रमुख प्रजापतिले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू बीच अन्योन्याश्रित सम्बन्ध रहने बताउनुहुँदै भक्तपुर नगरपालिका जनप्रतिनिधि कर्मचारी र स्थानीय जनताको संयुक्त पहल र सहकार्यले गर्दा भक्तपुरलाई देशकै नमुना सहरको रूपमा विकास गर्न सम्भव भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले स्मार्ट सिटी बनाउने भन्दा पनि आदर्श नगर, ज्ञान विज्ञानको केन्द्र र पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न अग्रसर भएको बताउनुहुँदै उहाँले नगरपालिकाले जनताका आधारभूत आवश्यकताहरूलाई प्राथमिकतामा राख्दै नगरको सन्तुलित विकासमा जोड दिँदै आएको स्पष्ट पार्नुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेज तथा स्वास्थ्य केन्द्रहरू नै आज खोप मोडेलको रूपमा अगाडि बढिरहेको छ भन्नुहुँदै उहाँले समाजवादी व्यवस्था अनुरूप भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई लगायतमा विशेष प्राथमिकतामा राख्दै आएको बताउनुभयो। कर्मचारीहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिनुपर्ने, समय सापेक्ष तालिमहरू लिनुपर्ने र आफूलाई परिष्कृत गर्दै लानुपर्नेमा उहाँले जोड दिनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुरलाई देशकै उत्कृष्ट नगरको रूपमा विकास गर्न भक्तपुरवासी जनताको साथ र सहयोग रहेको बताउनुहुँदै कर्मचारीहरूले पनि आफ्नो वृत्ति विकासका लागि अध्ययनलाई जोड दिनुपर्ने र सामाजिक दायित्व वहन गर्न आवश्यक भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका अध्यक्ष गौतम प्रसाद लासिवाले भक्तपुर नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू देश र जनताको इमान्दारीपूर्वक सेवा गर्न दत्तचित्त भएर लागिरहेको बताउनुहुँदै चाड पर्वको समयलाई सही ढङ्गले उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णा गिरीले कर्मचारीहरू सेवाग्राही प्रति उत्तरदायी हुनुपर्ने बताउनुहुँदै आफ्नो अधिकार र कर्तव्य बारे पनि कर्मचारीहरू सुसूचित हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका सदस्यद्वय दिलकृष्ण माक र विकास प्रजापतिले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाबाट सञ्चालित 6वटा शिशु स्याहार केन्द्रहरूमा कार्यरत शिक्षिका तथा कर्मचारीहरू बीच शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नवौं वर्ष 2079 को शुभकामना व्यक्त गर्नुहुँदै चाड पर्वहरू हाम्रो अमूल्य संस्कृति भएको र यसलाई सृजनशील ढङ्गले मनाउनु पर्नेमा जोड दिनुभयो। चाड पर्वमा विशेष सरसफाइमा ध्यान दिनुपर्ने बताउनु हुँदै उहाँले भक्तपुरलाई सुन्दर र आकर्षक नगरको रूपमा विकास गर्न नगरवासीहरूको ठूलो योगदान रहेको चर्चा गर्नुभयो। भक्तपुर नगरपालिकाले ससाना बाल बालिकाहरूका लागि नगरका 6 ठाउँमा शिशु स्याहार केन्द्र सञ्चालनमा ल्याएको बताउनु हुँदै जनताको माग अनुरूप अझ केही ठाउँहरूमा शिशु स्याहार केन्द्र सञ्चालन गर्न आवश्यक तयारी भइरहेको बताउनुभयो। शिशु स्याहार केन्द्रमा कार्यरत शिक्षिकाहरूले बाल बालिकाहरूको मनोविज्ञान बुझेर समय अनुसारको शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिनुहुँदै उहाँले शिक्षिकाहरूले आफूसँग भएको ज्ञानको दायरा बढाउन पठन संस्कृतिमा विशेष जोड दिनुपर्छ भन्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवानले शिशु स्याहार केन्द्र सञ्चालनले धेरैजना बाल बालिकाहरू लाभान्वित भएको बताउनु हुँदै यो शैक्षिक संस्थालाई थप परिष्कृत गर्दै लानुपर्ने आवश्यकता बोध गराउनु भयो। विद्यार्थीहरूको भविष्य शिक्षकहरूको मेहनतमा भर पर्छ भन्नुहुँदै उहाँले बाल बालिकाहरूलाई युग सुहाउँदो शिक्षा प्रदान गर्न शिक्षिकाहरू प्रेरित हुनुपर्ने बताउनु भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाबाट सञ्चालित शिशु स्याहार केन्द्रका प्रमुख दिपेन्द्र प्रजापतिले भक्तपुर नगरपालिकाबाट सञ्चालित शिशु स्याहार केन्द्र सञ्चालनका उद्देश्यहरूमाथि प्रकाश पार्नुभयो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज सुन्दै हुनुहुन्छ तपाईँ। साथमा छु तपाईँको आफ्नै प्रस्तुता रविन्द्र कोशी। 2074 सालको स्थानीय निर्वाचनमा प्रस्तुत घोषणापत्रकै बुँदा कार्यान्वयन गर्ने सिलसिलामा 2075 श्रावण 9 गतेबाट रेडियो कार्यक्रम खोपसको बुधबार विशेष श्रृङ्खला भक्तपुर FM 105.4 मेगाहर्जबाट प्रसारण सुरु भएको हो। यो अवधिमा खोपसका श्रृङ्खलाहरू थपेर सोमबार बिहान 7:30 देखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन तथा शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म कला, संस्कृति र सम्पदाका विषयमा कार्यक्रम प्रसारण गरिरहेका छौँ। यी सम्पूर्ण श्रृङ्खलाहरू सम्बन्धमा आफूलाई लागेका कुरा र प्रतिक्रिया अवश्य पठाउनुहोला। फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी वा युट्युब च्यानल खोपस मार्फत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 8 मा भएका महत्त्वपूर्ण विकास निर्माण, सम्पदा संरक्षण लगायतका कार्य सम्बन्धमा वडा अध्यक्ष महेन्द्र खामिलीसँगको अन्तर्संवाद, महेश्वरी पिच सुधार र विकास सम्बन्धमा एक रिपोर्ट, जनताको प्रतिक्रिया र साताभरिका गतिविधि सुनिहाल्यौं। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू श्रीराम काशीछ्वा, सन्ध्या अङ्गुजु, सरिता दुवाललाई धन्यवाद। प्रविधि संयोजनमा साथ दिनुहुने रवि र राजेश हाडालाई साधुवाद। आवश्यक सल्लाह र सुझाव दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र जाखुप्रति हार्दिक आभार। शुक्रबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ बिदा हुन्छौँ। हस्त तपाईँको समय शुभ रहोस्। विश्व सम्पदा जोगाउने हाम्रो रहर, विश्व सम्पदा जोगाउने हाम्रो रहर, कला संस्कृतिले सुसज्जित हाम्रो सहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर। दुर्गा छाङ्गु नारायण 55 झाले दरबारा, 55 झाले दरबारा, 55 झाले दरबारा, नौ दुर्गा छाङ्गु नारायण 55 झाले दरबारा, नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार, बिर्साइदिन्छ संसार, नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर। पर्व मेला जात्रा संस्कृतिको भण्डारा, संस्कृतिको भण्डारा, संस्कृतिको भण्डारा, चाड पर्व मेला जात्रा संस्कृतिको भण्डारा, भात गाउँले टोपीको झनै सान अपारा, झनै सान अपारा, यो नगर नेपालीको धरोहर, धरोहर,
भक्तपुर नेपालीको विश्व सम्पदा जोगाउने हाम्रो रहर विश्व सम्पदा जोगाउने हाम्रो रहर कला संस्कृतिले सुसज्जित हाम्रो सहर